नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते न देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावणको 18 गते, आज आइतबार बिहानको 9 बजे सदा झैं म भिक्षु विमल हो। श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, साना गाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्गबाट सदा झैं मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज पनि हामीले एउटा विषयवस्तु राखेका छौँ, बुद्धानुसति आनिसंस भनेर, जसमा बुद्धानुसति भनेको बुद्धलाई स्मरण गर्नु, बुद्धको गुणलाई स्मरण गर्नुमा कतिको आनिसंस प्राप्त हुन्छ भन्ने एउटा बुद्धकालीन घटनाबाट प्रस्ताउनको निमित्त बुद्धानुसति आनिसंस विषय राखेर आजको धर्म देशना सुरु गर्न गइरहेको छु। हुन त धम्मपद अर्थकथामा काठ दाउरा बोकेर ल्याउने गाडावालको कथा भनेर चाहिँ नामाङ्करण गरिएको छ। काठ दाउराहरू बोकेर गाडी चलाउने गाडीवालाको छोराको विषयमा यो देशना भएको कारणले गर्दाखेरि पनि यसलाई काठ दाउरा बोक्ने गाडीवालाको देशना कथा भनेर पनि उल्लेख गरिन्छ। तर यहाँनिर चाहिँ बुद्धको अनुसति नै प्रमुख भएको कारणले भन्देले यो नाम चेन्ज गरिदिएको, परिवर्तन गरिदिएको, बुद्धानुसति आनिसंस। यानि कि भगवान बुद्धको गुण स्मरण, भगवान बुद्धलाई सम्झिँदाखेरि, भगवान बुद्धको अनुसति गर्दाखेरि हामीलाई कत्तिको लाभ हुन्छ, कत्तिको आनिसंस प्राप्त हुन्छ। यो देशनाले केही हटसम्म भए पनि तपाईँहरूलाई अवश्य बुझ्नलाई गाह्रो हुँदैन। र आजको देशना धेरै लामो पनि छैन, र आज छोटो नै गर्नु पर्ला पनि जस्तो छ। त्यसैले समय छँदै तपाईँहरूले सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने गर्दै गर्नुहोला। हुन त हामी बिहान बिहान बुद्ध पूजा गर्ने, त्यो पनि एउटा बुद्धानुसति हो। धर्म पूजा गर्छौँ, सङ्घ पूजा गर्छौँ, त्यो सबै बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति। त्यसरी हरेक दिन हामीले बुद्धानुसति, धर्मानुसति, सङ्घानुसति हामीले गर्दाखेरि साँच्चैकै बुद्ध धर्म सङ्घ भनेको त्रिरत्न, र यो सत्य पनि हो। र सत्य जसले ग्रहण गर्छ उसको जीवनमा असत्यहरू बाहिर निस्किन्छ। जसरी प्रकाश, जसरी ज्योति, जसरी दियो बल्दाखेरि अन्धकार हटेर जान्छ, त्यसरी नै जब तपाईँको जीवनमा सत्य प्रवेश हुन्छ त्यस बेला असत्यहरू निष्कासन हुन्छ। त्यसैले हामीले असत्यहरूलाई सराप्दै बस्नु पर्दैन, मात्र तपाईँले सत्यलाई जगेर्ना गरिदिनुपर्छ, सत्यलाई जागृत गरिदिनुपर्छ। बस असत्यहरू त आफसे आप
भागेर जाने स्वभाव धर्म छ यो संसारमा। त्यसैले असत्यलाई सरापेर असत्यसँग झगडा गरेर आफूलाई दूषित बनाउनु भन्दा पनि सत्यको दियो आफ्नो हृदयमा जलाइदिए पुग्छ, असत्य त भागिहाल्छ। र अर्को कुरा, सत्यलाई ग्रहण गर्ने जो कोहीलाई पनि सबैले रक्षा गर्दछ, चाहे त मनुष्य होस् चाहे अमनुष्य होस्, चाहे नाग होस् चाहे गरुड होस्, चाहे यक्ष गन्धर्व किन्दर्व जसुकी होस्, सत्य भनेको सबैलाई चाहिन्छ। बिना सत्य कुनै पनि चिज यथास्थितिमा रहनै सक्दैन। त्यसैले पनि हामीले आफ्नो जीवनमा सत्यलाई धारण गर्न सक्नुपर्छ। र बुद्ध भनेको सत्य हो, धर्म भनेको सत्य हो, सङ्घ भनेको सत्य हो। यसरी त्रिरत्न जतिको सत्य यो संसारमा अरू के हुन सक्ला र? त्यसैले जसले त्रिरत्नलाई ग्रहण गर्दछ, त्रिरत्नको अनुसृति गर्दछ, त्यस्ता व्यक्तिहरू यो लोक र परलोकमा पनि सुरक्षित हुन्छ। उसले अपाय दुर्गतिको धोका थुनेर सुगतिको धोका खोलेको हुन्छ र अन्तस निर्वाणमा पुग्दछ। त्यसैले यो बुद्धानुसति धम्मानुसति सङ्घानुसति आदि इत्यादि भनेको हामीले चान्चुनको विषय भनेर सम्झिनुहुन्न। जुन बेला तपाईँले बुद्धलाई सम्झिनुहुन्छ हृदयदेखि सम्झिनुहोस्, जुन बेला तपाईँले धर्मलाई सम्झिनुहुन्छ हृदयदेखि सम्झिनुहोस्, जुन बेला तपाईँले सङ्घलाई सम्झिनुहुन्छ हृदयदेखि सुन्नुहोस् सम्झिनुहोस्। त्यसैले तपाईँले इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो भनेर तपाईँले चाहिँ बुद्धानुसति गर्नुहुँदाखेरि स्वाखातो भगवता धम्मो सन्देथिको अकालिको यही पशिको उपनयिको धर्मको गुणहरूलाई सम्झिँदाखेरि पनि हृदयदेखि सम्झिनुहोस्। सुपति बन्नो भगवतो सावक सङ्गो, उजुपति बन्नो भगवतो सावक सङ्गो, न्यायपति बन्नो भगवतो सावक सङ्गो, आदि इत्यादि बुद्धको नौवटा गुण, धर्मको छवटा गुण र सङ्घको नौवटा गुणलाई हामीले हरेक बिहान बेलुका यसरी त्रिरत्नको गुणानुस्मरण मात्रै हामीले गर्दै अगाडि बढ्ने हो भने त्यो सत्य ग्रहण गरेको कारणले तपाईँको जीवनमा भएका असत्य चिजहरू पखालिन्छ, हटेर जान्छ भनेको मतलब त्यसको। जसरी दियो जल्दाखेरि अँध्यारो हटेर जान्छ, त्यसरी नै तपाईँको त्रिरत्न रूपी त्यो सत्य तपाईँको हृदयमा प्रवेश पाएपछि असत्यहरू निष्कासन हुन्छ, असत्यहरू निष्कासन हुन्छ। र त्यति बेला तपाईँले आफैले आफैलाई रक्षा गरेको हुन्छ, कसैले तपाईँले रक्षा गर्नु पर्दैन, कुनै जादु टुना मुना तन्त्र मन्त्र केही पनि चाहिँदैन। जब तपाईँले साँच्चैकै हृदयदेखि त्रिरत्नलाई धारण गर्नुहुन्छ, शरण पर्नुहुन्छ, त्रिरत्नको स्मरण गर्नुहुन्छ, कसैले तपाईँलाई रक्षा गर्नु पर्दैन, आफैले आफैलाई रक्षा गरेर तपाईँ निर्भीक रूपमा आफ्नो जीवन अगाडि बढाउन सक्नुहुन्छ। अपाय दुर्गति चारवटा छन्, त्यस्ता अपाय दुर्गतिको धोका पनि थुनेको भयो त्यहाँबाट रक्षा भयो तपाईँ, त्यो अपाय दुर्गतिको खोलामा नदीमा बग्नु आवश्यक छैन, अब तपाईँको यात्रा अब सुगतिमा भयो, मनुष्य देव ब्रह्मलोकमा भयो। त्यति मात्र होइन, तपाईँले निरन्तर अभ्यास गर्दै गयो भने, बुद्ध धर्म सङ्घको अनुसृति गर्दै गयो भने, तपाईँले दान गर्दै शील पालन गर्दै ध्यान भावना गर्दै जानुहुन्छ र तपाईँ एक दिन चाहिँ कहाँ पुग्नुहुन्छ, निर्वाणमा पुग्नुहुन्छ, सम्पूर्ण दुःखबाट मुक्त, भवचक्रबाट मुक्त। जन्म मरणको जुन चक्र छ यो संसारको, त्यो चक्रबाट मुक्त भएर जाने क्षमतासम्म त्रिरत्न शरणमा छ के। अब धेरै आज लामो गन्थन नगरौँ, भूमिका पनि नबढौँ,
कथा प्रस्तुत गरिहाल्छु र कथाले पनि तपाईँलाई यो कुराहरू कति भनिरहेको हुन्छ हुन्छ होइन। आज कथामा धेरै मैले चाहिँ व्याख्या र विश्लेषण गर्दिनँ धेरै समय नभएको कारणले। कथा सुरु हुन्छ यो देशना भगवान बुद्धले सुप्प बुद्धं पबुझन्ति सदा गौतम सावका यसं दिवा चरतो च निच्चं बुद्ध गता सती भनेर भगवान बुद्धले राजगृह वेलवन बिहारमा बस्नु भएको बेलामा त्यही काठ दाउरा बोक्ने गाडावालको परिवार र उसको छोरोको कारणले गर्दा भगवान बुद्धले यो गाथा भन्नुभएको। रातो दिन बुद्धको गुणानुस्मरणमा लागिरहने यस्ता गौतम बुद्धका शिष्यहरू चेलाहरू सधैँ जागृत भइरहन्छन्। यहाँ जागृतको अर्थ यहाँ चाहिँ रक्षित भइरहन्छन् भनेको, सुरक्षित भइरहन्छ भनेको। बेहोस भएकाहरूले त सबैले बगाउँछ, जागृत भएकोलाई बगाउन सक्दैन नि। त्यसैले सधैँ जागृत भइरहन्छन् भनेको रक्षित भइरहन्छन् सुरक्षित भइरहन्छन् भनेको होइन। घटना राजगृहको हो। राजगृह नगरमा दुईजना सम्यक दृष्टि भएका र मिथ्या दृष्टि भएका दुईजना मान्छे थिए। मिथ्या दृष्टि भनेको गलत धारणाहरू, सम्यक दृष्टि भनेको सही धारणाहरू। उनीहरूको छोराहरू, अब मिथ्या दृष्टिमा बुवा आमा नै मिथ्या दृष्टिमा परेका छन् भने छोरा छोरा छोरीहरूले पनि अब त्यही दृष्टि त फलो गर्छ नि, त्यही दृष्टिको अनुसरण गर्छ। जो सम्यक हुन्छ त्यस्ताका छोरा छोरीहरू पनि सम्यक मार्गमा नै हिँड्छन्, अनुसरण गर्छन्। त्यसैले आफ्ना छोराछोरीहरूलाई सबैले सिकाउने भनेको जो जे आफूसँग छ त्यही चिज सिकाउने हो। आफूसँग नभएको चिज कसरी सिकाउने छोराछोरीलाई? त्यसैले छोराछोरीहरूमा बाबुआमाको गुणहरू चाहिँ आइरहेको हुन्छ कि। बाबुआमा अलिकति मिथ्यामा परिरहेका छन् भने छोराहरू पनि मिथ्यामा पर्न धेरै समय लाग्दैन। आमा बुवाहरू सम्यक मार्गमा छन् भने छोराछोरीहरू पनि सम्यक मार्गमा लाग्न धेरै समय लाग्दैन। तर यस्तै हुन्छ भन्ने छैन। मिथ्या दृष्टिमा लागेका आमा बुवाहरूका छोराछोरीहरू पनि सम्यक दृष्टिमा लागेका छन्। सम्यक दृष्टिमा लागेका आमा बुवाहरूका छोराछोरी मिथ्या दृष्टिमा लागेका पनि छन् होइन। तर यहाँ चाहिँ घटना के भएछ त भन्दाखेरि, जो मिथ्या दृष्टिको, मिथ्या दृष्टि हुने मान्छेको र सम्यक दृष्टि हुने मान्छेको छोराहरू दुईजना छ, एक एकजना होइन। अनि त्यो दुईजना मध्येमा एकजना चाहिँ अब सम्यक दृष्टिमा हुर्केको भयो, अर्को चाहिँ मिथ्या दृष्टिमा हुर्केको भयो। त्यसैले सम्यक दृष्टिमा हुर्केका त्यो बालकले जे गर्दा पनि, जस्तो गर्दाखेरि पनि, जस्तो काम पर्दाखेरि पनि उसले जहिले पनि बुद्धानुसति गर्थ्यो। बुद्धानुसति गर्थ्यो भनेको मतलब बुद्धलाई स्मरण गर्थ्यो, बुद्धको गुणलाई स्मरण गर्थ्यो होइन। केही भइहाल्यो भने उसले नमो बुद्ध आयो भन्ने उसको बानी छ। बुद्धको गुण स्मरण गरेर नमो बुद्ध आयो भन्ने त्यो सम्यक बालकको बानी थियो भने अर्को मिथ्या दृष्टिमा पर्ने त्यो बालकले तीर्थङ्करहरूलाई सम्झेर नमो अरहन्तानङ भन्ने गर्थ्यो कि बानी चाहिँ यिनीहरूको। आखिर गुण चाहिँ सम्झिन्छ त्यो बालकहरूले, तर सम्यक दृष्टि भएको बालकले चाहिँ बुद्धको गुण सम्झिने, नमो बुद्धाय भन्ने। अर्को मिथ्या दृष्टि भएको बालकले चाहिँ तीर्थङ्करहरूलाई सम्झेर, उनीहरूको गुण सम्झेर चाहिँ नमो अरहन्तानङ भन्छ के बानी। बानी
अनि दुईजना बालक न हो होइन, दुईजना बच्चाहरू एक आपसमा खेल्थ्यो, त्यति बेला गुच्चा खेल्थ्यो। अब हामी अहिले त छैन त्यो गुच्चा खेल्ने, म पनि बेला सानो बेला गुच्चा खेल्थेँ, मजाले जित्थेँ, यसरी तारा तारा हान्थेँ। त्यही कुरा याद आउँछ कि त्यो बच्चाहरू गुच्चा खेल्यो भनेपछि। दुईजना चाहिँ साथीहरू भएपछि एक आपसमा गुच्चा खेल्दाखेरि एकजनाले गुच्चा हान्दाखेरि के भनेर हान्थ्यो त भन्दाखेरि, नमो बुद्ध आयो भनेर हान्थ्यो। एकजना बालक जो चाहिँ मिथ्या दृष्टिमा परेका बालकले चाहिँ गुच्चा हान्दाखेरि चाहिँ नमो अरन्तानङ भनेर हान्थ्यो कि। दुईजनामा गुच्चाहरू जितेर खेल्दाखेरि जहिले पनि त्यो नमो बुद्ध आयो भनेर गुच्चा खेल्ने बच्चाले जित्थ्यो कि। नमो अरन्तानङ भन्ने त्यो बच्चा चाहिँ जहिले हार्थ्यो। अब त्यो नमो अरन्तानङ भन्ने त तीर्थङ्करहरूको गुण सम्झेर त्यो मिथ्या दृष्टिमा परेको बालक भयो होइन, उसलाई अब उसको बुवा आमाले सिकाएको त्यही संस्कार छ। यता चाहिँ अब नमो बुद्धाय भनेर चाहिँ गुच्चा खेल्ने मान्छे जहिले पनि जित्थ्यो, त्यो बच्चा सम्यक दृष्टिमा परेको बालक भयो, उसलाई बुवा आमाले सिकाएकै सम्यक दृष्टि छ। त्यसैले अब सम्यक दृष्टिमा पर्नेहरूले त दियो बालेको जस्तो भयो कि, जिन्दगीमा हृदयमा दियो बालेको जस्तो भयो, अन्धकारले त छुन सक्दैन। अनि जहिले पनि हार्ने त्यो चाहिँ मिथ्या दृष्टिमा परेको त्यो बालकले विचार गर्यो, मेरो साथीले जहिले पनि गुच्चा हान्दाखेरि त्यो नमो बुद्ध आयो नमो बुद्ध आयो भनेर हान्थ्यो, म चाहिँ आफू नमो अरन्तानङ भनेर गुच्चा यसरी हान्ने भनेपछि, उसले जहिले पनि जित्नुको कारण पक्कै पनि नमो बुद्धाय भनेर गुच्चा खेलेको कारणले ऊ जितेको हुनुपर्छ। नत्र मैले पनि त नमो अरन्तानङ भनेर हानेको थिएँ, मैले त कहिले जितेन। जहिले म गुच्चा हार्ने, अब बच्चाहरूको लागि एउटा गुच्चा हार्नु पनि ठुलो राज्य हार्नु जस्तो हुन्थ्यो त्यति बेला। मलाई पनि पहिला पहिला त्यस्तै थियो, गुच्चा हारेपछि फेरि राज्य नै हारेको जस्तो के। गुच्चा एउटा जित्न पाउनु, यो चाहिँ खल्तीमा गुच्चाहरू राखेर छ्याङलाङ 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 आवाज आउने गरी दौडिन पाउनु, त्यो साह्रै मजाको सुख के फेरि, बच्चा बेलाको सुख होइन। आहा, कति रमाइलो हुन्थ्यो दौडिने के। लुगा हुन्छ नि तपाईँको चाहिँ, यता पनि खल्ती यता पनि खल्ती, यता पनि गुच्चाहरू राख्ने यता पनि गुच्चाहरू राख्ने, साराको गुच्चाहरू यसरी हानेर त्यो जितेर त्यो गुच्चाहरूको खल्तीमा राखेर दौड राखेर त्यो गुच्चाहरूको साउन्ड आउँछ नि तपाईँको, च्याङ्लाङ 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 च्याङ्लाङ, जता गए पनि त्यो गुच्चाको साउन्ड निकालेर दौडिनुमा खुब मजा खुब मजा खुब मजा। बाल्यापन के बाल्यापन है। बिचरा त्यो मिथ्या दृष्टिमा पर्ने त्यो बच्चाको अरन्तानङ अरन्तानङ भनेर चाहिँ गुच्चा हानेर त जितेन। अनि पक्कै उसले सोचेर, म पनि अब मेरो साथीले जस्तै नमो बुद्धाय भनेर नै गुच्चा हान्छु, किन यो नमो अरन्तानङ भनेर हानिरहने, उसले त सधैँ जित्छ भनेर त्यो मिथ्या दृष्टिमा परेको त्यो बालकले पनि अब आइन्दा चाहिँ गुच्चा खेल्दाखेरि उसले पनि नमो बुद्धायो भनेर गुच्चा हान्थ्यो खान्थ्यो, अर्को बच्चाले पनि नमो बुद्धायो भनेर हान्थ्यो, उसले पनि खायो। अब चाहिँ हेर्नुहोस् है, दुईजनाले पनि नमो बुद्धायो भन्न थाले। मिथ्या दृष्टिमा पर्ने बालकले पनि नमो अरन्तानङ भन्ने छाडेर अब उसले पनि आफ्नो साथीबाट उसले नमो बुद्धायो भन्ने कुरा सिके, बाउ आमासँग नसिकेको कुरा अब उसले नमो बुद्धाय भन्ने साथी पाएपछि अब एउटा सत्सङ्गत जस्तै भयो, त्यो साथीबाट उसले अब नमो बुद्धाय भन्ने संस्कार पाए, बानी व्यवहार उसले आफ्नो जीवनमा धारण गरे पालन गरे। अब दुवैजनाले नमो बुद्धाय भनेर गुच्चा हानेपछि त दुवैजना पनि जितेन, बराबर भयो बराबर भयो, जहिले पनि बराबर भयो। अब पहिला त हारिरहने त्यो नमो अरन्तानन्द, पछि नमो बुद्धायमा आयो नि त त्यो, भनेपछि अब ऊ पनि नमो बुद्धाय ऊ पनि नमो बुद्धाय भयो, त्यो बराबर भयो, त्यहाँ जित्ने र हार्ने कुरै भएन। त्यहाँ
अनि त्यो नमो अरन्तानङबाट नमो बुद्धायमा आएको त्यो बालकले सोचेछ, ओ वरे छ, यो नमो बुद्धाय भन्नुमा चाहिँ बडा शक्ति पो रहेछ बाबा। उसलाई त अचम्म लाग्यो, यही औँला हो, त्यही गुच्चा हो, त्यसरी नै खेलेको, मैले नमो अरन्तानङ भनिरहेको, मेरो साथी नमो बुद्धाय भनिरहेको, तर म जहिले पनि हारिरहेको, आज नमो बुद्धाय भनेर सुरु गरेपछि त म पनि अब हार्न त हारेन, ऊ पनि अब नमो बुद्धाय छ, म पनि नमो बुद्धाय, बराबर भयो। भनेपछि जो नमो अरन्तानङ भन्दा यो नमो बुद्धायमा चाहिँ बडा शक्ति रहेछ, बच्चाहरूको चाहिँ दिमाग न हो। त्यो अर्को मिथ्या दृष्टिवाला बच्चाले पनि अब नमो बुद्धाय भन्ने बानी बसाले, जुन बानी बाबुआमाले सिकाएन त्यो बानी उसको आफ्नो साथीबाट उसले सिके। र बच्चाहरू त हो आफ्नो मनमा धारणा गरेपछि छाड्दैन, बाल हत होइन गर्दै हिँड्छ गर्दै हिँड्छ। अनि त त्यो बच्चा त्यो मिथ्या दृष्टिमा पढ्ने त्यो मिथ्या दृष्टिवाला बालकले पनि जहिले पनि त्यो आफ्नो साथीले जस्तै जे गरे पनि नमो बुद्धाय भन्ने, सुत्दाखेरि नमो बुद्धाय, उठ्दाखेरि नमो बुद्धाय, हिँड्दाखेरि नमो बुद्धाय, बस्दाखेरि नमो बुद्धाय, खेल्दाखेरि नमो बुद्धाय, खाँदाखेरि नमो बुद्धाय, जेसुकै जीवनमा कार्यविधिहरू गर्दाखेरि पनि नमो बुद्धाय, मुखबाट निस्किने कि। त्यसपछि नमो बुद्धायको संस्कार त्यो बालकमा परेपछि एक दिन उसको मिथ्या दृष्टिवाला उसको बुबाले जहिले पनि जङ्गलमा गएर काठ डाउराहरू जम्मा गर्ने होइन, अब घरको लागि, अब घर चारिकाको लागि, घरको अब खानासाना पकाउनु पर्यो आदि इत्यादिले चाहिँ जङ्गलमा गएर दाउराहरू लिन जाने उसको बुवाको त्यो कार्य नै थियो मिथ्या दृष्टिवाला। अनि एक दिन चाहिँ आफ्नो छोरालाई लिएर ऊ जङ्गलमा गएछ काठ दाउराहरू लिनको निमित्त। छोरा पनि लजाउँ छोरा, अब बुवालाई साथी हुन्छ, भोलि पर्सि तिमीले पनि जान्नुपर्छ यस्तो भनेपछि, हुन्छ बुवा नमो बुद्धाय, हुन्छ बुवा भनेर नमो बुद्धाय भनेदेखि जे भने पनि नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय। त्यसपछि बुवासँग गए त्यो बच्चा पनि जङ्गलमा गए, जङ्गलमा गएर बुवा चाहिँले आफूलाई चाहिने मात्रामा होइन आफ्नो गाडामा जति क्षमता छ त्यति काठ दाउराहरू काटेर बुवा चाहिँ छोरालाई लिएर फर्केछ। बाटो अलि लामो छ भन्नु पर्ला, किन त भन्दाखेरि बिच बाटोमा अब गाडा तान्ने गोरुहरू हुन्छ नि त, गोरुहरूलाई पनि गाह्रो हुन्छ नि त होइन। त्यसैले एउटा चाहिँ त्यो राजगृह नगरमा जाँदै आउँदै गर्दाखेरि एउटा शमशान मसानको नजिक आइपुगेछ। मसानको नजिक आइपुगेपछि दिउँसै परेको थियो। अनि बुवा चाहिँले के सोचेछ भन्दाखेरि, अब यो गोरुहरूलाई पनि अब थकाइ लाग्यो होला, भोक पनि लाग्यो होला, यो मसानको यो बगरमा त अलिकति हरिया घाँसपातहरू पनि छन्, अलिकति यहीँ चढाएर एकछिन विश्राम पनि हुन्छ, छोरालाई पनि विश्राम गर्न लगाइदिउँ, म पनि एकछिन विश्राम गरौँला, गोरुहरूलाई पनि अब एकछिन चढ्दाखेरि उनीहरूको पनि पेट भर्छ भनेर त्यो शमशानमा एकछिन त्यो ठाउँ छ क्या, शमशानमा त्यस्तो ठाउँहरू अलिकति राखेको छ, त्यही गाडा रोकेर गोरुहरूलाई छोडेछ। छोरालाई पनि त्यो गाडामा राखेर रा, बाउ चाहिँ पनि एकछिन आराम गर्न लागेको थियो। गोरुहरू भने त्यहाँ घाँस सास खाँदै खाँदै यताउता हिँड्दै यताउता हिँड्दै आखिरमा त्यो गोरुहरू चाहिँ साँझ परिसक्यो, यता आराम गर्ने त्यो बुवा र छोरा चाहिँ मजाले बसिरहेको, यता गोरु चाहिँ के भएछ त भन्दाखेरि नगरमा अरू अरू गोरुहरू पनि त्यसरी चढाएर ल्याएका गोरुहरू सँगै त्यो गोरुहरू पनि मिसिएर नगरभित्र
प्रवेश गरे। अनि यता साँझ परिसकेपछि त्यो गाडावालाले ओहो गोरो गोरो कहाँ गयो, अब त जानु पर्यो, घर फर्किने बेला भयो। त्यति बेला नगरको धोका बन्द भयो भने चाहिँ फेरि जान मिल्दैन कि। त्यति बेला चाहिँ नगर सुरक्षाको लागि चाहिँ नगरको ढोका खोल्ने बन्द गर्ने, होइन बिहान खोल्ने साँझतिर बन्द गर्ने चलन थियो। अनि त्यो गाडावालले आफ्ना गोरुहरू खोज्न थाले, कता गए कता गए, यता गयो कि उता गए भनेर यसो खोज्न थाले, कतै पाएन। अब उता गोरुहरू भने चाहिँ अर्काको गोरुहरूको त्यो समूहमा नगरभित्र पसिसक्यो। अब यता चाहिँ अब त्यो गाडावाललाई त्यो गोरुहरूलाई त्यो गाडामा राखेर रा, तानेर लानुपर्ने। खोज्दै खोज्दै जाँदै जाँदै गर्दाखेरि त नगरभित्रै जानु पर्यो। त्यो खोज्दै जाँदाखेरि कहीँ नभएपछि नगरभित्रै गयो कि के हो भनेर चाहिँ नगरभित्र गएर त अरू त्यो गोरुहरूको समूहमा मिसिएर नगरभित्र प्रवेश गरेको रहेछ। र त्यो गाडवालाले आफ्नो दुईजना होइन गोरुहरूलाई खोजेर आखिरमा ल्याउँदाखेरि चाहिँ नगरको त्यो ढोका चाहिँ बन्द भएछ। त्यो नगरद्वार त्यो बन्द हुँदा भयो भने त्यो खोलिँदैन, अब भोलि मात्रै खोल्छ कि त्यो। अनि त्यसपछि अब नगरको ढोका त बन्द भयो, बुवा चाहिँ गोरुहरूसँगै नगरभित्र पर्यो, छोरा चाहिँ यता शमशानमा पर्यो। साँझ पर्दै गयो पर्दै गयो, छोरा चाहिँ त्यो गाडाको मुनतिर सुतिरहेको थियो, होइन अब बुवा कहिले आउँछ होला भनेर कुरेर बसेको। यता बुवा भने आएको होइन, अब छोरा चाहिँ कुरा कुरै छ। अब बच्चाहरू न हो तपाईँको चाहिँ कुर्दै गर्दाखेरि यता बच्चा चाहिँ मजाले निन्द्रा लागेछ उसलाई चाहिँ, अब शमशान जस्तो ठाउँमा होइन गाडाको मुनतिर मजाले निन्द्रा लाग्ने गरी अब बच्चा पनि नमो बुद्धाय नमो बुद्धाय भन्दै सुतेछ, निन्द्रा लागेछ। अब हुँदा हुँदा बेलुका पनि भइसक्यो, अँध्यारो पनि भइसक्यो, बुवा चाहिँले पनि उता गोरु लिएर आपत पर्यो, अब नगरको ढोका त खोल्दैन। यता बुवालाई आपत, यता छोरालाई आपत। अब छोरा चाहिँ बच्चा न पर्यो निराएछ, अँध्यारो भइसकेपछि राजगृह नगर भनेको आफैमा त्यो चाहिँ भूत प्रेत पिचास यक्ष गन्धर्व किन्दर्वहरू चाहिँ प्रशस्त रूपमा पाइने नगर हो अरे कि त्यो राजगृह नगर भनेको। अनि त्यही दिन चाहिँ दुईजना यक्षहरू त्यो शमशानमा आएछ। हेर्नुहोस् है, राति चाहिँ शमशानमा यक्षहरू निस्केछ। एकजना यक्ष चाहिँ सम्यक यक्ष, अर्को चाहिँ मिथ्या दृष्टिमा परेको यक्ष। अब सम्यक यक्ष भनेको चाहिँ कस्तो त भन्दाखेरि, सम्यक भनेको चाहिँ अब सही धारणा राख्ने, मिथ्या दृष्टिमा परेको यक्ष भनेको चाहिँ गलत धारणा राख्ने यक्ष। दुईजना यक्षहरू साथी थिए, ती यक्षहरू राति भएपछि त्यसो निस्किएको के थियो, दुवैजनाले त्यो एउटा चाहिँ गाडामा काठ राखेको, काठ टन्न राखेको होइन, काठ दाउरा राखेको, त्यो गाडाको मुनतिर चाहिँ मजाले सुतिरहेको एकजना बालक देखेछ। हो देख्ने बित्तिकै अब यक्षन पर्यो, अगाडि आउनेहरू जो कोही प्राणी होस् मजाले चपाउँछ, उनीहरूको लागि त मासु र रगत नै उनीहरूको खाना हुन्छ होइन। अनि त्यो मिथ्या दृष्टिवाला यक्षले के भनेछ त आफ्नो साथीलाई त भन्दाखेरि, हेर साथी ल आज चाहिँ एउटा चाहिँ मनुष्य भोजन गर्न पाउने भयो, हेर त त्यहाँ गाडाको मुनतिर एकजना बालक चाहिँ मजाले सुतिरहेको छ, केही हामीलाई उसले नोक्सानी हानि नोक्सानी गर्न सक्दैन, यसलाई मजाले टिपेर मार मुर खानु पर्यो भनेर भनेछ। अनि त्यहाँ सम्यक दृष्टिवाला यक्षले के भनेछ त भन्दाखेरि, हैत त्यस्तो चाहिँ नाबालकहरूलाई पनि त्यसरी चाहिँ मार मुर खान्ने खाने भन्ने कुरा गर्ने के, त्यो बालकलाई नखाएको हामी चाहिँ मर्छ, हेर त त्यो बालक कति मजाले सुतिरहेको छ, उसको अनुहार पनि कति चमक छ होइन,
हामी सुत्दाखेरि चाहिँ सारै यो मुहार चाहिँ सुतिरहँदाखेरि तपाईँको राग हुँदैन, द्वेष हुँदैन, मोह हुँदैन, अभिमान हुँदैन, घमण्ड हुँदैन, तपाईँको सही रूप तपाईँ निदाउनु भएको बेलामा देखिन्छ र कि एकदम शान्त मुद्रामा देखिन्छ कि होइन। त्यसैले तपाईँ निदाइरहेको बेलामा एकचोटि फोटो लिइराख्नुहोस् न, तपाईँ चाहिँ होइन त्यो तपाईँको सही रूप हो कि। अहिले त हाम्रो त यो सही रूप हुँदै होइन, हाँस्न मन लाग्यो भने अर्कै अनुहार हुन्छ, रुन मन लाग्यो भने अर्कै अनुहार हुन्छ, द्वेष आयो भने अर्कै अनुहार, राग आयो भने अर्कै अनुहार, लोभ द्वेष मोह रहित भएको अनुहार हेर्ने हो भने निन्द्रा लागेको बेलामा हेर्ने रे कि। अब हुन त निन्द्रामा पनि कोही कोही मान्छे राग द्वेष मोह निकालिरहेको हुन्छ होइन, त्यो बेग्लै कुरा हो। बच्चा सुतिरहेको बेलामा बच्चाहरूलाई त के छ र, के पनि छैन, लोभ द्वेष मोह भन्ने के पनि छैन नि। बच्चा त्यस्तो सम्यक दृष्टिवाला यक्षले, ओहो यो बच्चा चाहिँ कसैको चाहिँ ऊ छोरा होला, हेर त त्यहाँ गाडा काठ दाउराको गाडा पनि छ, सायद चाहिँ त्यो गाडालाई गाडाको त्यो गोरुहरू लिएर आएको होला, गोरु कतै गयो होला, यो बच्चाले त यत्रो गाडा त लिएर आउँदैन, उसको पक्कै पनि उसको बुवाहरू आएको होला, बिचरा बुवासँग बिछोड भएर कति चाहिँ दुःख मानेर बसिरहेको होला, अझ तिमीले चाहिँ मार मुर खाने पो भन्दो रहेछ है, त्यसो नगर त्यसो नगर, हुँदैन त्यसो गर्नु हुँदैन भनेर चाहिँ सम्यक दृष्टिवाला त्यो यक्षले भन्दा भन्दै रोक्दा रोक्दै पनि त्यो मिथ्या दृष्टिवाला त्यो यक्षले है पाएको भोजन पनि त्यत्तिकै छाड्छ, म त यसलाई मार मुर खान्छु, किन तिमीले आफ्नो चाहिँ जात थाहा छैन, यस्ता मंस र रक्तको रक्त नै हाम्रो भोजन हो, पाएको भोजन किन छाड्ने होइन, म त खान्छु भनेर त्यो मिथ्या दृष्टि आज नाकमा के भएछ, त्यो मिथ्या दृष्टिवाला त्यो यक्षले आखिरमा सम्यक दृष्टिवालाले रोक्दा रोक्दै पनि सम्झाउँदा सम्झाउँदै पनि आखिरमा त्यो मिथ्या दृष्टिवाला त्यो बच्चाको खुट्टा समातेर तानिहालेछ। आहा मलाई यो नाकमा अलिकति कठा भन्दै नाकमा के भयो, त्यसपछि मिथ्या दृष्टिवालाले त्यो बच्चाको खुट्टा समाएर के तानेको थियो, बच्चा चाहिँ ब्युजेर चाहिँ उसले चाहिँ निन्द्रा खुलेछ रातिको समय होइन, बिचरा बच्चाले त के पनि देखेको पनि छैन, अब राति छ यक्षहरूले पो देखेछ त, अब त्यो बच्चाले के अब खुट्टा समाएर तानेको बेलामा उसले निन्द्रा खोलेर उसले नमो बुद्धाय नमो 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 बुद्धाय नमो बुद्धाय भनेर चाहिँ भन्न थाल्यो बा त्यो बच्चाले। अब त्यस्तो राति त्यस्तो एउटा बच्चाले त्यसरी समाउँदाखेरि नमो बुद्धाय नमो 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 बुद्धाय नमो नमो भनेर चाहिँ बुद्धको गुण बुद्धलाई के स्मरण गरेको थियो, त्यो खुट्टा समाएको त्यो यक्षलाई एक्कासी डर लागेर बुद्धको नाम सुन्ने बित्तिकै बुद्धको गुण सम्झिने बित्तिकै बुद्धको शब्द सुन्ने बित्तिकै उसलाई त करन्ट लागेको जस्तो एक्कासी तर्सिएर पो पछाडि हटेछ त्यो त। ओहो यो बच्चा त के हो नमो बुद्ध आयो पो भन्दो रहेछ, किन त भन्दाखेरि सत्यको अगाडि त्यस्तो असत्य चिजहरू त टिक्दैन, त्यस्ता चाहिँ असत्य चिजलाई धारण गरेर हिँड्ने मान्छेले यो सत्य चिज बोकेर हिँड्ने मान्छेलाई केही हानि नोक्सानी गर्न सक्दैन कि। बिचरा त्यो यक्षले चाहिँ के सोचेको थियो, ओहो हो यो बालक त हाम्रो क्षेत्रभन्दा परको बालक पो रहेछ, ल यो त नमो बुद्ध यो त बुद्धहरूको क्षेत्रमा परेको रहेछ, यसलाई हाम्रो क्षेत्रमा परेर हामीले यसलाई चाहिँ मार मुर खान्छु भनेर खान नसकिने भयो। यक्षहरूको पनि आफ्नो क्षेत्र हुन्छ, कस्तोलाई हामीले आफ्नो आहार बनाउन पाइन्छ भन्ने कुरा उनीहरूको पनि क्षेत्रमा अधिकारमा पर्ने चिजहरूलाई मात्र गर्न सक्छ। अब त्यो बालक चाहिँ बुद्धहरूलाई स्मरण गर्ने त बुद्धहरूको क्षेत्रमा पर्यो नि त, त्यसपछि ऊ त
तर्सिएर होइन, जस्तै करेन्टलाई छुँदाखेरि हामीलाई करेन्ट लागेर हामी तर्सिएर चाहिँ पछाडि हटिन्छ नि, त्यो यक्ष पनि पछाडि हटेर चाहिँ त्यो सम्यक दृष्टिवाला यक्षलाई सोचेर, ओहो साथी यो त हाम्रो क्षेत्रको होइन रहेछ, यो बालक त साधारण बालक भनेर तानेको त नमो बुद्ध आयो भन्दो रहेछ, बाबा यो त बुद्धहरूको क्षेत्रमा हामीले कसरी छुन सक्छु र? बुद्धहरूको क्षेत्र भनेको त यो चाहिँ अमनुष्य देवता ब्रह्माहरू भन्दा पनि माथिको क्षेत्र, उहाँहरूको बुद्धको क्षेत्रको लागि कसैले केही हानि नोक्सान गर्नै सक्दैन। भनेपछि सम्यक दृष्टिवाला त्यो यक्षले के भनेछ त भन्दाखेरि, मैले अघि नै भनेको होइन यो बच्चा चाहिँ सानोतिनो होइन होला, यसको अनुहार हेर कति तेज छ, कति आनन्दले सुतिरहेको छ, हेर कसैलाई अरूले छोयो भने, डर भयो भने, त्रास भयो भने आमा बुवा सम्झिन्छ, तर यो बच्चाले के सम्झिरहेको छ, नमो बुद्धाय, यो जगतको पिता, जगतको अभिभावक, जगतको गुरु शास्त्रालाई उसले पुकारिरहेको छ। यो बच्चाले आमालाई सम्झिरहेको छैन, बुवाले मात्र सम्झिएको रहेको छैन, सारा प्राणी मात्रका पिता आमा माता पिता रूपी भगवान बुद्धलाई सम्झिरहेको छ। यो बच्चा हाम्रो क्षेत्रभन्दा धेरै तारा छ, हामीले आफ्नो क्षेत्रमा पारेर यसलाई हामीले मारमुर खान सक्दैन है। देख्यौ मैले भनेको भनेर चाहिँ सम्यक दृष्टिवाला यक्षले मिथ्या दृष्टिवालालाई सम्झायो, हेर हामीले यो बच्चालाई खाने मारमुर पार्ने भनेर यसको खुट्टा तानेर हामीले ठुलो भूल गरेछ। यस्ता बुद्धहरूको स्मरण गरेर सत्य धारण गर्ने ती व्यक्तिहरूलाई हामीले हानि पुर्याउनु त के हानि पुर्याउने, मनसाय मात्र राखे पनि हाम्रो विनाश अवश्य पनि हुन्छ हुन्छ, यो निश्चित छ। अब हेर यदि हामीले उसँग चाहिँ क्षमा मागेन भने हाम्रो विनाश चाहिँ पक्का छ। यस्तो छोरो जसले आमा बुवा भन्दा पनि बुद्धलाई सम्झेर उसले जीवन यापन गरिरहेको छ, यो त बुद्धहरूको क्षेत्रमा पर्छ, हाम्रो यक्षहरूको क्षेत्रमा पर्दैन। अब हामीले यसको कुनै हानि नोक्सानी गर्न सक्दैन, हामीले यो एउटा चाहिँ ठुलै अपराध गरेछ है। अब उसँग क्षमा माग्नुपर्छ, नत्र भने हाम्रो विनाश भनेपछि दुईजना यक्षहरू त थर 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 कामे। बुद्धको गुणासमन गर्ने यो व्यक्तिहरूलाई हामीले चाहिँ हानि नोक्सानी गर्दाखेरि अब हाम्रो विनाश हुने भयो, अब क्षमा माग्नु पर्यो, यसलाई क्षमा माग्नु पर्यो भन्दै दुईजना त ठुट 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 कामेर बस्दाखेरि अब के गर्ने? बच्चा त एकैछिन चाहिँ त्यो खुत्ता तान्दाखेरि नमो बुद्धाय नमो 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 बुद्धाय भनेर चाहिँ बोलेर चाहिँ फेरि चाहिँ उसले छोड्ने बित्तिकै फेरि मजाले निन्द्रा लागेछ उसलाई। अनि सम्यक दृष्टिवाला त्यो यक्षले के भन्यो, तर कति मजाले सुतिरहेको बिचरा, आमा बुवाले उसलाई छोडेर गयो कि आमा बुवाहरू चाहिँ बाध्यतामा परेर उसलाई छोड्यो कि न केही भयो कि, यस्तो बालकलाई अब हामीले क्षमा माग्नु जस्तै गर्ने गरी बरु यो बालकलाई चाहिँ यो शमशानमा भय अन्तराय केही नआओस् भनेर बरु हामीले यसलाई रक्षा गरौँ, यसको सेवा गरौँ, सत्कार गरौँ। बिचरा बालक भोकाएको पनि होला, यस्तो राति भइसक्यो, बुवा आमा भएको भए कति मजाले खुवाउँथ्यो होला। यस्तो बालकलाई सेवा गर्नु, यस्तो बालकलाई गौरव राख्नु बरु हाम्रो जीवनको लागि चाहिँ आधार बन्छ, पुण्य बन्छ, यस्तो पो कार्य गर्नु पर्यो। बेकारमा तिमीले मार मुर खाने भनेर चाहिँ खुत्ता तान्न गयो, बेकारमा हामीले चाहिँ ठुलै अपराध गरे है, भूल गरे, गल्ती गरे। ल मित्र, अब यसको लागि हामीले चाहिँ साँच्चैकै आफ्नो गल्ती महसुस गरेर क्षमाशील हुने हो भने यो बालकलाई रक्षा गरौँ साथी, नत्र भने हाम्रो विनाश हुन्छ है। बुद्धको क्षेत्रको मान्छेहरूलाई हामीले छोए, बुद्धको क्षेत्रको मान्छेहरूलाई हामीले मारपुर खाने, नोक्सान पुर्याउने विचार गरे, त्यो भनेको त के हो त भन्दाखेरि दियो अगाडि त्यो अँध्यारो जानु जस्तै हो, दियो अगाडि त अँध्यारो जानै सक्दैन, त्यस्तै यो यक्षहरू चाहिँ बुद्धको क्षेत्रमा जानै सक्दैन, मनुष्य अमनुष्य कोही पनि जान सक्दैन बुद्धको क्षेत्रमा। त्यसपछि सम्यक दृष्टिवाला त्यो यक्ष चाहिँ
बच्चालाई त्यहाँ रक्षा गरेर बसिरहे। र अर्को त्यो चाहिँ मिथ्या दृष्टिवाला त्यो चाहिँ यक्षले के सोचे त भन्दाखेरि, मैले ठुलै अपराध गरेछु, अब यो बच्चालाई मैले सेवा टहल गर्नुपर्छ, अनि मात्र यो गल्तीबाट म चाहिँ होइन अब छुटकारा मिल्छ भनेर अब यो बच्चालाई भोक लागेको होला, यसलाई खानाको आवश्यक छ, त्यसैले आज मैले आफ्नो शक्तिको बलले मैले यो बच्चालाई राजभोजन खुवाउँछु। ल, राजभोजन भनेको त साह्रै उत्कृष्ट भोजन हो नि, यो बच्चालाई मैले राजभोजन ल्याएर खुवाउँछु आज भनेर त्यो मिथ्या दृष्टिवाला त्यो यक्ष चाहिँ आफ्नो रिद्धि बलले राजभवनमा गएर त्यो राजालाई तयार पारिरहेको सुनको थालीमा जुन भोजन पस्किरहेको थियो त्यही सुनको थालीको त्यो भोजन सबै उठाएर आफ्नो रिद्धि बलले ल्याएको के चोरेर, चोरेर भन्ने कि अब होइन जो रिद्धि बलले ल्याइदियो, ल्याएर शमशानमा आएछ। शमशानमा आएपछि दुईजना त्यो यक्षहरूले त्यो बच्चाको आमा बुवाको रूप लिएर बच्चालाई उठाएर काखमा राखेर आमा बुवाले जसरी त्यो बालकलाई मैत्री करुणा राखेर हरेक दिन खुवाउने गर्थ्यो, त्यसरी नै ती दुईजना यक्षहरू आमा बुवा भएर त्यो बालकलाई राजभोजन खुवाए। मनमनै उनीहरूले के भने त भन्दाखेरि, हे बालक, हे बुद्धको क्षेत्रमा पुगेका बालक, बुद्धको अनुसति गर्ने बालक, हामीले अन्जानमा तिम्रो चाहिँ अहित चिताएर हामीले तिमीलाई मारमुर खानको निमित्त खुट्टासम्म ताने, त्यो कारणले गर्दाखेरि बुद्ध क्षेत्रमा हामीले चाहिँ हस्तक्षेप गरेको कारणले गर्दाखेरि आज हामीलाई हृदयमा भयभीत भइरहेको छ, कहीँ हामी विनाश त हुने होइन भनेर भयभीत भइरहेको छ। हे बालक, हामीबाट अन्जानमा केही भएको गल्तीलाई क्षमा गरिदिनु होला है, जुन हामीले तपाईँको लागि जुन सेवा सत्कार गरे त्यसको अनुभवले हाम्रो यो चाहिँ गल्ती, हाम्रो यो भूल, यो हाम्रो अपराध क्षमा हो भन्दै बच्चालाई कुपु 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 त्यो राज भोजन खुवाउँदै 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 केही समय बितिसकेपछि बच्चालाई पनि पेट भर्यो। जति जति खाँदै गयो बच्चालाई त खाँदै गरेर के नमो बुद्धाय भन्थ्यो खान्थ्यो, नमो बुद्धाय भन्थ्यो खान्थ्यो, जे गर्दाखेरि पनि नमो बुद्धाय। बच्चालाई त लागेको साँच्चै कि बुबा आमा आयो होला, निद्रा लागेको बेलामा थाहा छ नि तपाईँहरूलाई, आमा बाबाले निद्रा लाग्दै लागे पनि मुखमा राख्दै खुवाउँछ नि त तपाईँहरूलाई बच्चा बेलामा, त्यस्तो तपाईँहरूलाई पनि खुवाएको होला। यक्ष दुईजनाले अन्तस सबै राजभोजन खुवाइसकेपछि बच्चा मजाले निदाएछ, नमो बुद्धाय भन्दै सुतेछ, सुत्दाखेरि पनि नमो बुद्धाय। रातभर दुईजना यक्षले त्यो बच्चालाई संरक्षण गर्दै समय बिताएछ। बच्चा त मानौ तपाईँको चाहिँ कमलको फुलमा सुते जस्तै सुतेछ, राजभोजन पनि खान पाएछ, कुनै त्यस्तो डर त्रास पनि भएन, मनमा के लागेको आमा बुवा पनि सँगै छ जस्तो लागिसक्यो उसलाई। अब पहिला त तपाईँको आमा बुवाले छोडेर गएर अब आएकै होइन, आउनै पाएको होइन बुवा चाहिँ, उसलाई अलिकति मनमा त थियो होला नि त आमा बुवा कहिले आउँछ भन्ने, त बच्चा नै पर्यो, त्यो पिर पनि छैन, केही पिर चिन्ता शोक डर त्रास नभएपछि तपाईँलाई यति मजाले निन्द्रा लाग्छ। पिर चिन्ता शोक रोग भोग आदि इत्यादि भयो भने चाहिँ निन्द्रा लाग्दैन, शान्तसँग सुत्न सक्दै, बच्चालाई खेप पनि छैन, मजाले रात चाहिँ बिताएछ। त्यसपछि यक्षहरू अब बिहान सूर्य उदाउने बित्तिकै यक्षहरू चाहिँ, ल हामीले चाहिँ जेसुकै अन्जानमा गल्ती भएको भए हामीलाई क्षमा गरिदिनु भनेर बालकलाई क्षमा मागेर त्यो यक्षहरू चाहिँ लास्टमा चाहिँ त्यो जुन सुनको थाली छ होइन, त्यो त राजाको थाली,
राजभवनमा सुनको थालीमा खाने त्यो राजाको त्यो थाली त हरायो अब राजदरबारमा। यता यक्षले लिएर आएको त्यो यक्षले चाहिँ त्यो थालीको पछाडिपट्टि आफ्नो रिद्धि बलले के लेखेर गयो त भन्दाखेरि त्यहाँ भएको सबै घटनाक्रम विस्तृत रूपमा त्यो थालीको पछाडि सबै लेखेर गए। यो अक्षर राजाले मात्र थाहा पाउन् भनेर, राजाले मात्र देखुन्, राजाले मात्र पढ्न सकुन् भनेर अधिष्ठान गरेर त्यो थालीमा त्यो अक्षरहरू त्यहाँको विस्तृत रूपमा लेखेर गए। त्यो थाली पनि त्यही चाहिँ त्यो काठ दाउराको त्यो गाडा माथि त्यो थाल होइन राखेर भोलिपल्ट त बिहान यक्षहरू जहाँ जानुपर्ने तिनीहरू गए। भोलि बिहान हुने बित्तिकै दरबारमा राजाको सुनको थाली हरायो चोर्यो भन्ने चाहिँ खबर चाहिँ यत्र तत्र छरेपछि त्यो सुनको थाली खोज्नको निमित्त अब राज सेनाहरू कहाँ गए त यो त्यत्रो सुनको थाली भनेपछि कति मूल्य भयो त अब होइन। सुनको थाली खोज्न नगरभित्र सारा नगरमा खोज्दा पनि सुनको थाली पेटाएन। अब राति हराएको भनेपछि नगरको ढोका त बन्दै छ, ढोका नखोलिकन कोही पनि बाहिर जानै सक्दैन। तर नगरभरि त्यसरी चाहिँ थाल खोजेर पनि त्यत्रो सेनाहरू परिचालन गरेर पनि थाल भेट्टाउन नसकेपछि पक्कै केही न केही यो बाहिर गएको बाहिर चाहिँ नगर बाहिरै हुनुपर्छ, अब भित्र त छैन। त्यसैले खोज्दै जाँदाखेरि खोज्दै जाँदाखेरि बिहान सबैले खोज्दै जाँदाखेरि त आखिरमा त्यो सेनाहरूले त्यो शमशानमा पनि पुगेछ। खोज्दै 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 शमशानमा पनि पुगेछ। शमशानमा पुगेपछि त त्यो काठ दाउराको त्यो गाडामाथि त सुनको थाल तल्केको देखेछ। अब गाडा मुनतिर फेरि त्यो बच्चा सुतिरहेको छ। ती सेनाहरूले ठ्याक्क त्यो सुन थाल चम्केको देखेपछि ओहो राजाको सुनको थाल त यहाँ पो रहेछ, कसरी आयो त दरबारबाट यो सुनको थाल यहाँ? यसो हेर्दा त बच्चा त्यहाँ सुतिरहेको छ, पक्कै पनि यो बच्चाले चाहिँ यो सुनको थाल चोरेको हुनुपर्छ, नत्र भने यो सुनको थाल राज दरबारको सुनको थाल यहाँ कसरी आउँछ? यो बच्चा पक्कै पनि हेर्दाखेरि सानो हो, तर यो बच्चा पक्कै चोर होला भनेर सुनको थाल र त्यो बच्चालाई पनि समातेर राज दरबार लगेछ। र बच्चालाई त अब के पनि थाहा छैन, के भन्छ यो सेनाहरू, के भन्छ, मलाई चोर भन्छ, मलाई त थाल चोर भन्यो, के भन्यो के भन्यो होइन। लगेर राजालाई सेनाहरूले भनेछ, महाराज तपाईँको थाल चोर त यो बालक पो रहेछ, हेर्दाखेरि सानो रहेछ यो बालक, तर यसले चाहिँ कसरी होला नगरको ढोका बन्द हुँदा हुँदै पनि यसले थाल चोरेर लगेर शमशानमा गएर बसेर सुतिरहेको रहेछ मजाले यो त भनेर सेनाहरूले भनेछ। खोइ थाल ल्याए त्यसो भए भन्यो, यो बच्चाले चोरेर थाल यत्रो सेनाहरूको माझ यत्रो चाहिँ नगरको द्वार कसरी उसले चाहिँ खोलेर यानि कि त्यसलाई नागेर कसरी गयो होला यो बच्चाले भने। खोइ महाराज त्यो पनि त हामीलाई पनि आश्चर्य लागेको छ, तर चाहिँ यो बालक जहाँ सुतिरहेको छ त्यसकै गाडामाथि यो थाल छ, त्यसैले यो चोर भनेर हामीले ल्याए। उह तपाईँको थाल यही हो, ल हेर्नुहोस् भनेर सेनाहरूले तपाईँको राजालाई चाहिँ राज थाल होइन सुनको ठ्याक्क दिएछ। अब राजालाई चाहिँ बच्चा छ, बच्चाले के चोर्ला, अलिकति पत्याउन गाह्रो भइरहेको छ। अब हुन पनि थाल त हराएकै हो र थाल पनि यसो हेर्छ त आफ्नै थाल, त्यो पनि राजभवनको थाल बाहिर कसरी गयो? अचम्म भयो राजालाई, ओहो भनेर चाहिँ थाल यसो यसो पल्टाएर हेर्दाखेरि त त्यो थालमा त्यो यक्षहरूले चाहिँ अधिष्ठान गरेर लेखेर पठा राखेको त्यो सम्पूर्ण त्यो मसानको वृष्तान्त कुराहरू चाहिँ त्यहाँ लेखेको रहेछ। राजाले त्यो आफूले मात्र देख्छ, त्यो अरूले देख्दैन, त्यो
राजाले यसो हेर्दाखेरि त ओहो, यो त के हो, यो थालमा त सबै विस्तृत लेखेको रहेछ, होइन? यक्षहरू छ अरे, दुईजना यक्षले यसरी तानेको रे, नमो बुद्धाय भन्यो अरे, नमो बुद्धाय भनेर चाहिँ हामी तर्सित हुनु पर्यो, भयभीत हुनु पर्यो, मन त फटफट फटफट होइन, शरीर त थुट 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 काम्यो। त्यो अपराधको क्षमा अनुसार हामीले यो बच्चालाई पालन पोषण गरेर यसको सेवा सत्कार गरेर त्यो गल्तीबाट हामी मुक्त हुनको निमित्त हामीले दरबारमा आएर राजाको त्यो भोजन लिएर गएर त्यो बच्चालाई यसरी चाहिँ आमा बुवा भएर त्यो बच्चालाई खुवाएको होइन, यसरी हामीले लेखेर गएको सबै वृत्तान्त त्यसमा लेखेर राखेको रहेछ। राजा त अचम्म भयो, अनि त्यसले चाहिँ राजाले यो बालक त साधारण होइन, त्यसो भए यक्षहरूले सेवा गरेर होइन भाग्य मानेको फुदै कमारो भने जस्तो के, भाग्य हुनलाई पनि तपाईँले पुण्य गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ के। त्यो बच्चाको त यक्षहरू नै त यसको सेवक भयो नि त त्यहाँ। यो बच्चा त साधारण होइन बाबा, यो त बुद्धको क्षेत्रको मान्छे भन्छ यक्षहरूले त। त्यस्तो यक्षहरूले पनि केही गर्न नगरिकन उसलाई चाहिँ संरक्षण गरेर गएका यो बालक आमा बुवा भएर बसे भनेर भनेको छ। राजाले त्यो बालकलाई सोधे, ए बालक, ए बाबु, हिजो के भएको तिमीलाई याद छ? मसानमा के भएको तिमीलाई याद छ भनेर सोद्धाखेरि त्यो बालकले के भने त भन्दाखेरि, अरू त मलाई याद छैन, मसानमा बसेको बेलामा गाई गोरु होइन गोरुलाई लिनको निमित्त बुवा चाहिँ गएको थिएँ, म त निदाएको थिएँ। केही समयपछि आमा बुवा पनि मसानमा आएर मलाई खाना खुवाएको चाहिँ मलाई याद छ। त्यसपछि म त नमो बुद्धाय भनेर सुतिहालेँ। त्यसपछि त मलाई के भयो, कसो कसो भयो, मलाई के पनि थाहा छैन, कहीँ पनि याद छैन। खाना चाहिँ मिठोसँग खुवाएको थियो आमा बुवाले, यस्तो मिठो खाना चाहिँ मैले कहिले खान पाएको छैन। त्यसैले हिजो राति त झन् मलाई मजाले निन्द्रा चाहिँ लागेको, आमा बुवाले मलाई मजाले माया गरेर खुवाएको, त्यति चाहिँ मलाई याद छ महाराज, अरू मलाई के पनि याद छैन है। यो थाल के हो, यो के हो, यो कसो हो, कहाँ चोरी भयो, कहाँ हरायो, मलाई के पनि थाहा छैन। मैले त बस खाना खाएर मजाले नमो बुद्धाय भनेर सुतेको चाहिँ मलाई याद छ भनेर चाहिँ त्यो बालकले भनेपछि त ओहो, भनेपछि यक्षहरूले जुन कुरा यहाँ लेखेको छ यो त सही हो कि के हो, यो होइन यो थालमा लेखिरहेको त सही पो भयो, निस्कियो त बच्चालाई त केही पनि थाहा छैन। अब उसको आमा बुवाहरू साँच्चै हुने भयो त त्यो मसानमा त उसको आमा बुवा बिहान जाँदाखेरि पनि हुनु पर्थ्यो, छैन त। त्यसपछि उसको बुवा पनि बिहान हुने बित्तिकै आफ्नो छोरालाई खोज्दै त्यहाँ जाँदाखेरि छोरा नपाएपछि छोरालाई खोज्दै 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 आमा बुवा दुईजना अब खोज्न थाले, खोजेर चाहिँ थाहा पाए, दरबारमा लगेछ। राजाले त्यो चाहिँ केयरकार गर्दै गरेको समयमा आमा बुवाहरू पनि त्यहाँ टुप्लुक्क आइपुगे। आइपुगेपछि राजाले पनि सोधे, के हिजो बेलुका तपाईँहरू चाहिँ छोराहरूलाई तपाईँहरूले चाहिँ खुवाउनु भएको हो भनेर सोद्धाखेरि, अह म त नगरभित्रै परेँ, ढोका थुनेको कारणले गर्दाखेरि मैले छोरालाई भेट्न जान पाएन, त्यसैले मेरो छोरा रातभर मसानमा परे महाराज, बिहान खोज्न गएको नपाएर मनमा पिर परेर हामी लोग्ने स्वास्नी दुईजनाहरू खोज्दै खोज्दै छोरालाई यहाँ ल्याएको छ भन्ने थाहा पाएर हामी तपाईँकोमा आएको महाराज। मेरो छोराले यस्तो गर्न सक्दैन, मेरो छोराले कसरी चोर्न सक्छ, तपाईँको चाहिँ नगरको धोका बन्द गरिसकेपछि त्यो राजभवनमा मेरो यस्तो सानो नाबालक छोरा कसरी आउन सक्छ महाराज भनेर भन्दाखेरि त राजा त अचम्म भए। ल त्यसो भए यो चाहिँ थालमा लेखेको कुरा चाहिँ सही रहेछ, यो यक्षहरूले नै लेखेको रहेछ। ल बुवा आमा त त्यहाँ गएको छैन होइन, बच्चाले त भनेको आमा बुवा आएर खाए खुवाउन आएको भनेको थियो। यसो हेर्दाखेरि त राजालाई यो लाग्यो कि
यो थालमा लेखेको सबै कुराहरू सत्य हुन् भने नमो बुद्धाय भन्दैमा यो बालकलाई यत्रो रक्षा भयो र साँच्चकै मसानमा त्यो यो थालमा लेखेको जस्तो दुईटा यक्ष आएर नै उसलाई यसरी चाहिँ सुरक्षा दिएर चाहिँ राजभवन खुवाएकै हो त के नमो बुद्धाय भनेर बुद्धानुसति गर्नेहरूलाई यक्षहरूले पनि रक्षा गर्छ ओहो यो त आश्चर्य भयो बा भनेर त्यो राजगृह नगरको त्यो राजाले यो कुराको छिनोफानो गर्नको निमित्त चाहिँ भगवान बुद्ध कहाँ जानु पर्यो भगवान बुद्धलाई चाहिँ सबै कुरा थाहा छ उहाँ सर्वज्ञ हुनुहुन्छ उहाँलाई एकचोटि सोध्नु पर्यो कि बुद्धको गुण सम्झेर आफूले आफूलाई यसरी रक्षा गर्न सकिन्छ भनेर त्यो बालक त्यसको बुवा आमालाई लिएर राजा चाहिँ भगवान बुद्ध कहाँ गएछ भगवान बुद्धलाई चाहिँ कुशल वार्ता गरेर एक ठाउँमा व्यवस्थित रूपमा राजा चाहिँ आसन लिएर बसिसकेपछि राजाले भगवान बुद्धलाई नमस्कार गरेर शिर निहुराएर के प्रार्थना गरे त भन्दाखेरि भगवान बुद्ध मेरो राज्यको एउटा सुनको थाली हराएको कारणले यी सबै कुराहरू प्रस्त गर्नको निमित्त तपाईँ सामुन्ने भगवान बुद्ध कहाँ हामी आएका हौ भनेर त्यो भएको घटनाक्रमहरू सबै कुराहरू चाहिँ राजाले भगवान बुद्धलाई विस्तृत रूपमा जानकारी गरे त्यसैले भगवान शास्त्र हामीलाई त अचम्म लागेको छ कि यो बालक नमो बुद्धाय भन्ने बालक जसलाई यक्षहरूले मार मुर गरी खान्छु भनेर खुत्ता तान्दाखेरि पनि भयभीत हुनु पर्यो त्रसित हुनु पर्यो हाम्रो क्षेत्रभन्दा परको क्षेत्रमा रहेछ बुद्धहरूको क्षेत्रमा यो बालक जसले बुद्धहरूको गुण हृदयदेखि सम्झिन्छ उनीहरू बुद्धको क्षेत्रमा पुग्छ र भगवान शास्त्र यो थालको पछाडि लेखेको अक्षरहरू मैले पढ्दाखेरि त साँच्चै के आश्चर्य पो भयो त त्यस्ता यक्षहरूले पनि यो बालकको संरक्षण गरे रक्षा गरे मलाई मनमा उत्सुक लागेको कुरा के त भन्दाखेरि भगवान शास्त्र के हामीले जीवनमा बुद्धानुसति गर्दैमा बुद्धानुसति बुद्धको गुण स्मरण एउटा मात्र गर्दैमा के हामीले आफूलाई रक्षा गरेको हुन्छ भगवान शास्त्र अमनुष्यहरू जस्तो हिंसक यक्षहरू जस्तोले पनि रक्षा गर्दछ भगवान शास्त्र त्यही कुरा कुरालाई निश्चित गर्नको निमित्त म तपाईँको सामुन्ने आइरहेको छु भगवान शास्त्र के साँच्चै बुद्ध स्मरण गर्नुमा यत्रो शक्ति हुन्छ बुद्धको गुण स्मरण गर्नुमा यस्तो आनिसंश हुन्छ भनेर राजाले भगवान शास्त्रलाई प्रश्न गरेछ भगवान शास्त्र मुस्कुराउनु भएर भन्नुभएछ महाराज बुद्धको गुण मात्र सम्झेर रक्षा हुने होइन कि अरू गुणहरू सम्झेर पनि रक्षा हुन्छन् अरू गुणमा पनि त्यस्तै आनिसंश हुन्छ साँच्चै महाराज बुद्धको गुण स्मरण गर्नुमा ठुलै आनिसंश छ तर हृदयदेखि गर्नुपर्छ र यो बालकले बुद्धको गुण स्मरण गरेको हृदयदेखि हो मुखले मात्र होइन यस्ता हृदयदेखि नै आफ्नो चाहिँ हृदय सुम्पेर हृदयदेखि गुण स्मरण गर्ने ती बुद्धको क्षेत्रमा परिसकेका ती प्राणीहरूलाई कसैले पनि हानि नोक्सानी पुर्याउन सक्दैन उनीहरूको रक्षाको लागि त्यही उनीहरूको हृदयदेखि सम्झेको त्यो गुणले नै उनीहरूलाई रक्षा गर्दछ तिनीहरूलाई रक्षा गर्नको लागि कुनै मन्त्र तन्त्र जप सप के पनि चाहिँदैन उनीहरूको
हृदयदेखिको गुणानुस्मरण बुद्धानुसतिको कारणले गर्दाखेरि नै उनीहरूको जीवन उनीहरू आफैले आफैलाई रक्षा गरिरहेको हुन्छ। र यो बालकले पनि त्यो बुद्ध बुद्धानुसति नमो बुद्धाय नमो बुद्धाय भनेर उसले बुद्धलाई हृदयदेखि स्मरण गरे गर्ने गरेको छ र त उसलाई चाहिँ यक्षहरूले पनि उसलाई हानि नोक्सानी पुर्याउन सकेन। ऊ आफैले आफूले रक्षा गरेको गरिरहेको छ। त्यसैले महाराज बुद्धानुसति एउटाले मात्रै रक्षा गर्ने होइन कि धम्मानुसतिले पनि रक्षा गर्दछ, सङ्घानुसतिले पनि रक्षा गर्दछ। बुद्धको गुण सम्झेर जीवनयापन गर्ने मान्छेहरूलाई त्यही गुण स्मरण गरेको कारणले गर्दाखेरि आफैले आफैले रक्षा गरिरहेको हुन्छ। धर्मलाई सम्झिने, धर्मलाई स्मरण गर्ने, धर्मको गुणलाई स्मरण गर्ने ती व्यक्तिहरूलाई आफ्नो त्यो स्मरण गरेको कारणले गर्दाखेरि आफैले आफैले रक्षा गरिरहेको हुन्छ। सङ्घलाई स्मरण गर्ने, सङ्घको गुणलाई स्मरण गर्ने ती व्यक्तिहरूलाई प्राणीहरूलाई पनि उनीहरूकै त्यही स्मरणको कारणले उनीहरूलाई रक्षा गरिरहेको हुन्छ। उनीहरूलाई अमनुष्य देव ब्रह्मा कसैले पनि हानि पुर्याउन सक्दैन। नाग गरुड यक्ष गन्धर्व किन्दर्व कसैले पनि हानि पुर्याउन सक्दैन, उनीहरूको रक्षा नै गर्दछ। कायागता सती बुद्ध धर्म सङ्घ जस्तै बुद्धको नौवटा गुण, धर्मको छवटा गुण, सङ्घको नौवटा गुण स्मरण गर्ने, त्यस्तै गरी कायगता सती भनेको यो शरीरको चाहिँ एउटा 32 अङ्ग प्रत्यङ्गहरूलाई सम्झिने, यो शरीरमा भएका चतुर्महाभूत है चारवटा धातुहरूलाई स्मरण गरेर जहिले पनि आफ्नो जीवन यापन गरेर रहने त्यस्ता व्यक्तिहरू पनि सत्यमा आफ्नो जीवन प्रतिस्थापन गरिरहेको कारणले गर्दाखेरि त्यस्ता कायागता सती भावना अभ्यास गर्नेहरूलाई पनि कसैले पनि हानि नोक्सानी गर्न सक्दैन। भनेको मतलब आफ्नो यो शरीरमा जहिले पनि जागृत भएर बस्ने, स्मृतिवान भएर बस्ने, यो शरीरको यथार्थ स्वभावलाई जानेर जिउने, बुझेर जिउने त्यस्ता व्यक्तिहरूको लागि पनि यो संसारमा भएका मनुष्य अमनुष्य देवता ब्रह्माहरूले पनि रक्षा गर्दछ, उनीहरूलाई हानि नोक्सानी पुर्याउन सक्दैन। अहिंसाय चित्त अहिंसाय सती भनेको मतलब चाहिँ अहिंसामा अहिंसा सहगत भएर जीवनयापन गर्ने, यानि कि छ दिशामा अगाडि पछाडि दायाँ बायाँ माथि तल छवटै दिशामा करुणा सहगत भएर विहार गर्ने ती मान्छेहरूलाई पनि कसैले हानि नोक्सानी पुर्याउँदैन, उनीहरूको लागि पनि जीवनलाई सुरक्षा नै हुन्छ। त्यसैले अहिंसाय चित्त भएका व्यक्तिहरूलाई पनि रक्षा नै हुन्छ। त्यस्तै भावनाय चित्त भनेको भावना सहगत भएका व्यक्तिहरूलाई पनि कसैले हानि नोक्सानी गर्दैन रे। भावनाय चित्त भनेको के हो त भन्दाखेरि जसले आफ्नो यो चाहिँ भावना भनेको यहाँ विशेष प्रकारले मैत्री भावनालाई यहाँ जनाएको छ र अरू भावनालाई पनि जनाउँदछ। सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैको उद्धार होस् सबैलाई दुःख नहोस् कष्ट नहोस् मानसिक शारीरिक दुःख हटेर जाओस् भनेर कामना गर्ने आशिका गर्ने जुन चाहिँ स्वभाव छ जुन भावना छ त्यसलाई चाहिँ मैत्री भावना भनिन्छ। त्यसरी भावनाय चित्त भएका व्यक्तिहरूलाई पनि यो संसारमा कसैले हानि नोक्सानी पुर्याउँदैन, बरु उनीहरूलाई संरक्षण गर्छ। चाहे त्यो अमनुष्य होस् चाहे देवताहरू होस् कसैले पनि हानि नोक्सानी पुर्याउन सक्दैन र गर्दैन पनि र उनीहरूको बरु रक्षा गर्दछ। महाराज यो छ प्रकारले आफैले आफैलाई रक्षा गरेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई कुनै तन्त्र मन्त्र जप सबको कुनै आवश्यक हुँदैन। महाराज यो छ प्रकारको सती स्मरण गरेर होइन बुद्धानुसति गर्ने एक, धर्मानुसति गर्ने दुई, सङ्घानुसति गर्ने तिन,
कायगता सती गर्ने चार अहिंसाय सती भनेको अहिंसाय चित्त भएका व्यक्तिहरु र भावनाय चित्त भएका व्यक्तिहरु यो छ प्रकारको हो। सती यानि कि अभ्यासले त्यो मान्छेले आफैले आफैलाई रक्षा गरेको हुन्छ महाराज। नमो बुद्धायले त रक्षा गर्छ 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 नै, त्यस्तै नमो धम्मायले पनि रक्षा गर्छ, नमो बुद्धायले पनि रक्षा गर्छ। कायगता सती यो शरीरलाई स्मृति राखेर होस राखेर बस्नुमा पनि रक्षा नै हुन्छ। अहिंसाय चित्त अहिंसा, कसैलाई हिंसा, कसैलाई दुःख, कसैलाई कष्ट, कसैलाई चाहिँ होइन तपाईँको मार काट नगरिकन चाहिँ करुणा चित्त राखेर रा, छवटै दिशामा करुणा चित्त राखेर रा, जीवन जिउने मान्छेहरूलाई पनि कसैले हानि नोक्सानी गर्दैन। र अर्को भावनाय चित्त, मैत्री भावना सहगत चित्त भएको व्यक्तिहरूलाई पनि कसैले हानि नोक्सानी गर्दैन। चाहे त्यो हिंस्रक से हिंस्रक अमनुष्यहरू भूत प्रेत पिशाच यक्ष गन्धर्व किन्दर्व जसुकै होस्, बुद्ध धर्म संग स्मरण गर्ने, कायगता सती गर्ने, अहिंसाय चित्त राख्ने, भावनाय चित्त राख्ने व्यक्तिहरूलाई चाहिँ देवताहरूले त रक्षा गर्छ गर्छ नै। यी सम्पूर्ण चिजहरू भनेको चाहिँ बुद्धहरूको क्षेत्र हो। बुद्धहरूको क्षेत्रमा सबैले आफ्नो शिर निहुराएर नतमस्त हुनुपर्छ। बुद्धहरूको क्षेत्रमा कसैले हानि नोक्सानी गर्न सक्दैन हे महाराज। त्यसैले यो बालकले त नमो बुद्ध आयो भनिरहेको छ र उसले चाहिँ आफैले आफैलाई रक्षा गरिरहेको छ। त्यसैले यो बालकलाई यक्षहरूले पनि केही हानि नोक्सानी पुर्याउन सकेन। ती त्यस्ता चाहिँ मंस खाने रक्त खाने त्यस्ता यक्षहरूले पनि आखिर त नमो बुद्ध आयो भनेर हृदयदेखि बुद्ध गुण स्मरण गरेको कारणले ती यक्षहरूले यो बालकलाई रक्षा गरेर गए, बरु मसानमा बरु रक्षा गरेर गए उसले। त्यसैले भगवान् त्यसैले महाराज यो छ प्रकारले हामीले आफूले आफूलाई रक्षा गर्नु पर्दछ। जसले आफूले आफूलाई यो छ प्रकारले रक्षा गर्दछ त्यसको लागि त्यो व्यक्तिको लागि रक्षा गर्नको निमित्त कुनै जन्त्र मन्त्र तन्त्र होइन जप सप कुनै पनि कसैको आवश्यक हुँदैन महाराज। यति कुरा थाहा पाउनु भनेर भगवान बुद्धले देशना गरिसकेपछि राजा त तीन छक्क बाबा। एउटा बुद्धको स्मरण गर्दैमा पनि यत्रो आनिसंश फल प्राप्त हुने रहेछ, एउटा धर्मको अनुसरण गर्दैमा पनि यत्रो फल आनिसंश प्राप्त हुने रहेछ, एउटा सङ्घको अनुसति गर्दाखेरि पनि यत्रो फलको आनिसंश हुने रहेछ। कायगता सती यो शरीरलाई जानिरहने बुझिरहने यो शरीरलाई चाहिँ स्मरण राखिरहने स्वभावले पनि हाम्रो यत्रो सत्यमा रहेको कारणले यो शरीरको 32 अङ्ग प्रत्यङ्गहरू 4 धातुहरू होइन नाम रूपलाई जानिरहने त्यो स्वभावले पनि आफूले आफूलाई रक्षा गरेको हुन्छ। त्यो समयमा कसैले तपाईँलाई हानि नोक्सान गर्नै सक्दैन। अहिंसाय चित्त भनेको कसैको हत्या हिंसा रहित भएर चित्तलाई परिशुद्ध बनाएर छवटै दिशामा आफ्नो चित्तहरू त्यत्तिकै शुद्ध पारेर चाहिँ विहार गर्न सकियो भने पनि हाम्रो यो जीवनलाई कसैले हानि नोक्सानी गर्न सक्दैन। र भावनाय चित्त मैत्री चित्त राखेर विहार गर्नेहरूलाई पनि कसैले नोक्सानी गर्न सक्दैन रहेछ भनेर राजा त अचम्म मानेर ओहो बुद्धानुसतिको आनिसंश कति रहेछ बाबा। त्यसैले हाम्रो जीवनमा पनि यो चढ्यो त्यो चढ्यो होइन अब नाम त लिनु भएन, यो लाग्यो त्यो लाग्यो यसरी चाहिँ छोप्यो हेन तेन कुरा गरिरहेका हुन्छन्। त्यस्तो यदि छ या भयो भने तापनि तपाईँले बुद्धानुसति गर्ने धर्मानुसति गर्ने सङ्घानुसति गर्ने कायगतानुसति अहिंसाय चित्त भावनाय चित्त ध्यान भावना गरिनुहोस् त। अहिंसाय चित्त चाहिँ मनमा चाहिँ निर्मल पारेर विमल पारेर बस्नुहोस् त। यो शरीरलाई जानेर बुझेर बस्नुहोस् त।
संघ बुद्ध धर्मलाई चाहिँ स्मृति गर्नुहोस् त, त्यो चिजहरू सबै हटेर जान्छ। त्यो यज्ञले खुत्ता तान्न तानेको पनि आखिरमा खुत्ता स्वात छोडेर त्रसित भएर चाहिँ पछाडि हट्नु पर्यो र उसले चाहिँ होइन क्षमा माग्ने हिसाबले उसले चाहिँ सेवा गर्नु पर्यो। त्यस्तो पनि हाम्रो जीवनमा पनि हामीलाई मुखले मात्र नमो बुद्धाय भनेर हुँदैन नि, साँच्चैकै हृदयदेखि त्यसरी भन्न सकियो भने, साँच्चैकै हृदयदेखि कायगता सती गर्न सकियो भने, अहिंसाय चित्त राख्न सकियो भने, भावनाय चित्त राख्न सकियो भने, पक्कै पनि तपाईँको जीवन तपाईँ आफैले रक्षा गर्नुभएको छ, जुन रक्षामा यो संसार त्रिलोकको कुनै पनि अमनुष्य होस्, देवता होस्, जोसुकै होस्, त्यही हानि गर्न सकिँदैन। त्यसको लागि तपाईँले हर हमेसा दिनको सकिन्छ भने बिहान दिउँसो बेलुका पनि तपाईँले दिनको 3 बार सम्झिन सक्नुहुन्छ। यदि त्यति पनि सक्नु भएन भने दिउँसो ए बिहान र बेलुका भए पनि तपाईँले चाहिँ बुद्ध बुद्धलाई सम्झिने, धर्मलाई सम्झिने, सङ्घ सम्झिने, त्यसो भनेको मतलब इति पिसो भगवा अरहङ सम्मा सम्बुद्ध भनेर बुद्ध पूजा गर्ने भनेको, बुद्धलाई पूजा गरेको भनेको अनुसरण तम्मानु होइन, स्वाखातो भगवता धम्मो होइन, सन्धिथिको अकालीको सुपतिबन्धो भगवतो साको। सकिन्छ भने 3 पल्ट, नसके भने बिहान बेलुका, यदि त्यो पनि सकिन्न भने दिनको 1 पल्ट भए पनि कुनै समय मिलाएर तपाईँले बुद्धानुसति गर्ने, धम्मानुसति गर्ने, सङ्घानुसति गर्ने, कायगता सति गर्ने, अहिंसाय चित्त राख्ने र भावनाय चित्त राख्ने अभ्यास चाहिँ गर्नुहोस्, जसले तपाईँले आफैले आफैले रक्षा गरिरहेको हुन्छ, चाहे जस्तो सुकै भए, अन्तराय विघ्न बाधा दिन दशा त्रास जस्तो सुकै आए पनि, रोग शोको भोगो आदि इत्यादिबाट पनि तपाईँले आफैले आफैलाई रक्षा गरेको हुन्छ है। भगवान बुद्धले यति चाहिँ सुप्प बुद्धं पबु जन्ति सदा गौतम सावका येसं दिवाच रतोच निच्चं बुद्ध गता सती, रातो दिन बुद्धको गुणानुस्मरणमा लागिरहने यस्ता गौतम बुद्धका श्रावक शिष्यहरू सधैँ जागृत भइरहन्छन्। भनेको मतलब रक्षित भइरहन्छन्, होसमा भइरहन्छन् भनेको। त्यस्तै सुप्प बुद्धं पबु पबु जन्ति सदा गौतम शासना येसं दिवा रतोच निच्चं धम्म गता सती, बुद्धलाई स्मरण गरे जस्तै धर्मलाई पनि स्मरण गर्ने पनि व्यक्तिहरू पनि रातो दिन जागृत भइरहन्छ। ऊ जहिले पनि मजाले सुत्न पाउँछ, कुनै डर त्रास भए अन्तराय विघ्न बाधा भनेको छैन। मजाले सुत्न पाउनु भनेको चाहिँ डर त्रास भए अन्तराय विघ्न बाधाहरू हुनेहरू चाहिँ सुत्न सक्दैनन्, तर भगवान बुद्धको श्रावक सङ्घहरू त्यसरी डर त्रास भए अन्तराय विघ्न बाधा रहित भएर मजाले सुत्नुहुन्छ। भनेर भगवान बुद्धले यी 6 प्रकारका सुरक्षाको कवच भन्नु पर्यो हाम्रो भाषामा होइन, सुरक्षाको 6 वटा कवच त्यहाँ देशना गरिसकेपछि त्यो बालक, उसको आमा, उसको बुबा जो मिथ्या दृष्टिमा थियो, आफ्नो छोरालाई उसले चाहिँ सम्यक दृष्टि सिकाउन सकेन, तर त्यो बालकले आफ्नो चाहिँ कल्याण मित्र साथीसँग नमो बुद्धाय भन्ने चिजलाई राम्रोसँग सिके र आफूले जीवनमा धारण गरे, पालना गरे, र त्यहाँ राजा उसको आमा बुवाको लागि एउटा आदर्श बन्यो, ओहो साँच्चै बुद्धको गुण अनन्त छ, धम्मको गुण अनन्त छ, सङ्घको गुण अनन्त छ। यस्तो गुण स्मरण गरेको कारणले आज हामी आफैलाई रक्षा गरे। बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त भन्दै त्यो बालक, त्यो आमा र बुबा चाहिँ के भयो त भन्दाखेरि, भगवान बुद्धले देशना गर्नु भएको त्यो उपदेश सुन्ने बित्तिकै त्यो तिनैजना चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस् त, मिथ्या दृष्टिमा हिजोसम्म परेका व्यक्तिहरू आज श्रोतापन्न भए। भगवान बुद्धको भेट, भगवान बुद्धको वचन, भगवान बुद्धको धर्म भनेको त्यत्रो ठुलो प्रभावशाली हुन्छ, काया पलट गरिदिन्छ। त्यसपछि श्रोतापन्न भए
सबैले साधु अनुमोदन दिए। त्यहाँ उपस्थित राजादेखि लिएर त्यहाँ उपस्थित सम्पूर्ण होइन सहभागी परिषदहरूको लागि त्यो धर्मदेशना सार्थक भए। आखिरमा अन्तस त्यो बालक त्यो उसको आमा बुबा तिनैजना भगवान बुद्धको शासनमा प्रव्रजित भएर अन्तस त्यो तिनैजना प्रव्रजित भएकाहरू भगवान बुद्धको शासनमा भावना अभ्यास गर्दै अरहन्त फलमा प्रतिष्ठित भएर गए त्यही जन्ममा। त्यही जन्ममा दुःखबाट मुक्त भएर गए, भवचक्रबाट अलग्ग भएर गए, तृष्णा क्षय भयो, छिनाश्रव भएर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गरेर गए। ल साधुकार भनिदिनुहोस्, सवै घन्टा भयो, आज मैले छोटो नै भने र धेरै लामो भन्दाखेरि पनि अब छोटो छोटो पनि ठिकै छ, आजको ठिक्क ठिक्कको छ। तपाईँहरूले चाहिँ राम्रोसँग सुनिदिनु भयो र यो कथाबाट पनि मैले भूमिका धेरै बाँडेन र उपसंहार पनि म गर्दिनँ र व्याख्या अब पनि गर्दिनँ, विश्लेषण पनि गर्दैन। तपाईँहरू आफैले यो कथाबाट धेरै कुराहरू चाहिँ जान्नु भइसकेको छ, सिक्नु भइसकेको छ कि बुद्धानुसति धम्मानुसति सङ्घानुसति कायागता सति अहिंसाय चित्त भावनाय चित्त, यो छ प्रकारको यो सुरक्षाले हाम्रो जीवनलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा तपाईँहरूले यो कथाबाट पनि बुझ्नुभयो। आफैले आफैलाई सुरक्षा गर्ने यो कवच हामीले धारणा गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूको सुरक्षाको निमित्त कुनै तन्त्र मन्त्र जन्त्र होइन जप सप के पनि चाहिँदैन। मात्र हामीले हृदयदेखि बुद्धानुसति धम्मानुसति सङ्घानुसति कायगता सति अहिंसाय चित्त राख्नुपर्छ, भावनाय चित्त ध्यान भावना गर्ने, मैत्री भावना गर्ने, त्यसो गर्नुभयो भने तपाईँ यो असुरक्षित यो लोकमा पनि तपाईँले आफ्नो जीवनलाई सुरक्षित पार्न सक्नुहुन्छ। जसले तपाईँलाई भय दिन्छ, अन्तराय दिन्छ, नोक्सान गर्छ, हिंसा गर्छ, त्यस्ता व्यक्तिले पनि तपाईँको चाहिँ रक्षा गर्न आउँछ। त्यस्तो जीवन पाउनु तपाईँलाई अवश्य पनि मनपर्छ होला। आफ्नो सन्तान आफ्नो परिवार इष्टमित्रलाई पनि यस्तो जीवन प्रदान गर्न तपाईँलाई चाहिँ उत्सुक हुनुहुन्छ होला। दिनुहोस् यो कथा देशना स्योर गरेर सबैलाई सुनाइदिनुहोस्। सबैले चाहिँ कमसे कम ओहो सुनेर आफ्नो आफैले आफैलाई रक्षा गर्नको निमित्त कवच पाउनेछ भन्दै आजको बुद्धानुसति आनिसंस देशना यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद भवतु, सब मङ्गलं। र आज भन्दैको पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि आज मैले ठिकै छ, आज अबदेखि हामीले धेरै लामो लामो नभनौँ, समय पनि धेरैको छैन अहिले होइन। पहिला त लकडाउनै छ, दिगन्त गए पनि साह्रै दिगन्त गए पनि घरमै बस्ने हो, अहिले त फाट्ट फुट्ट बाहिर जानु पर्ने तपाईँहरूको पनि छ, बन्दीहरूको पनि छ। त्यसैले श्रद्धा आस्था गौरव राखेर आजसम्म हामीले लकडाउनदेखि लिएर आजसम्मको दिन निरन्तर देशना भनेको 132 दिन भइसक्यो हामीले धर्म देशना गर्दै आएको, र अझै पनि हामीले गुला महिनाभरि हामीले यसलाई निरन्तर दिने हामीले जमर्को गरेका छौँ। तपाईँहरूले साथ दिनु हुने नै छ। यतिन्जेल हामीले गरेको जुन पुण्य छ, यो पुण्यको प्रभावले हामी सबैलाई थाहा छ, हाम्रो श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्त वीर भन्ते दिवंगत हुनुभएको 1 महिना बितिसकेको छ, र आज 1 महिनाको यो दिन होइन, अब हुन त त्रयोदशीको हिसाबबाट हिजो हो, आज 18 गते हो, डेटको हिसाबमा भोलि हो होइन। यसरी चाहिँ तिथि र डेटको जसरी लिए पनि करिब करिब 1 महिना जति उहाँको भइसकेको छ दिवंगत हुनुभएको, र उहाँलाई चाहिँ निर्वाण प्राप्तिको लागि यो हाम्रो एकमुष्ट होइन 132 दिनको यो धर्मदेशनाको एकमुष्ट पुण्य उहाँलाई पनि अनुमोदन गरौँ। तपाईँहरूको पनि आफन्त कोही छ भने सम्झिनुहोस्, उहाँलाई यो पुण्य लागोस् भनेर सम्पूर्ण देवताहरू सम्पूर्ण अमनुष्यहरू र सम्पूर्ण चाहिँ प्राणीहरूको लागि पनि यो निर्वाणको लागि हेतु बनोस् भन्दै पुण्यानुमोदन गरौँ। सबैले हृदयदेखि एकपल्ट साधु गरिदिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो,
इदं नो ज्ञातिनां होतु सुकृतावन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मंगलं। आजको सबैको दिन मंगलमय होस्, कल्याणमय होस्, भवतु सब मंगलं।